तर आजको पाटो भनेको यो लिक्विडिटी क्राइसिस चाहिँ रहन्छ। किन भन्दाखेरि अहिले ब्याङ्किङ सेक्टरमा जुन किसिमको डिमान्ड हामी हेरिरहेका छौँ, अब जस्तै ग्लोबलकै 288 शाखाहरू छन् जहाँ त्यसको चाहिँ क्रेडिटको डिमान्डहरू आउँछन्, फ्लोहरू आउँछन्, अनि त्यो सबै कुरा कसरी पुरा गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि रिसोर्सेस भनेको चिज त कसरी आउँछन् त्यसमा हामी मतलब लोकली पनि रिसोर्स मोबिलाइज गर्न कोसिस गर्दा गर्दै पनि डिमान्डलाई उसले आउटपेस गर्न सकेन लोनको डिमान्डलाई। अब यो चिजको लागि रियली एप्रिसिएट हामीले डेराइभेटिभ्समा कसरी जाने, अब गभर्मेन्टको तर्फबाट त्यो चाहिँ एउटा रिसोर्सेसलाई मोबिलाइज कसरी गर्न जान सकिन्छ, फोरेन बोरोइङलाई चाहिँ कसरी हामीले सुविधा दिनसक्छौँ, त्यसको हेजिङको प्रब्लमहरूलाई कसरी हामी एउटा सोल्युसन दिनसक्छौँ, त्यो भन्ने कुरा त ओभरअल रूपमा चाहिँ यो इकोनोमीलाई कसरी लिएर जाने भन्ने कुरा पाटोमा हामीले एउटा स्ट्रक्चरली भनौँ अथवा चाहिँ गभर्मेन्टको विलिङनेस, अहिले मैले एउटा हाम्रो पोस्ट राज्यको चाहिँ शब्द मैले टिपाएको थिएँ यहाँ एकाउन्टेबिलिटी भन्ने कुरा जुन छन्, सबैले एकाउन्टेबल भएर राम्रो भएर गयो भने त इकोनोमी त्यसै पनि राम्रो हुने भयो नि त होइन। अब एकाउन्टेबल भएन भनेर आज के गर्ने भनेर एकाउन्टेबल हुनु पऱ्यो अनि मात्र हामी काम गर्छौँ भने पनि भएनन्। अब एउटा मैले चाहिँ शेखरजीले भनेको कुरामा म पोइन्टमा आउँछु, उहाँले एकल बिन्दुमा कसरी चाहिँ रेट ल्याउन सकिन्छ भन्ने कुरा गर्नुभयो, एकल बिन्दुमा ल्याउनलाई मलाई 5% डिपोजिटमा त पैसा आउनु पऱ्यो नि त होइन। अब राष्ट्र ब्याङ्क आफैले पनि 2% ब्याङ्क रेट बढाइदियो, 70% पुऱ्याइदियो होइन, त्योभन्दा मुनिले सेभिङ रेट नजाऊ भने पनि भयो नि त। अब अस्ति पनि हामीले गभर्नर साहबसँग कुरा पनि गरिरहेको थियौँ, राष्ट्रिय ब्याङ्कले जुन हिसाबले इन्ट्रेस्ट रेट माथि नजाओस् भनेर 2 महिना अगाडिदेखि एउटा कन्ट्रोल मेकानिजम हामी गएका थियौँ, त्यो नचाहँदा नचाहँदै पनि सायद मलाई लाग्छ इकोनोमीको लागि राम्रो काम भएको थियो, नभए पहिले जस्तै यो हेवार भए जान्थ्यो। अनि जुन बेलामा हाम्रो ब्याङ्किङ सानो इकोनोमी छ, ब्याङ्किङ कस्तो चल्छ भने म जहिले पनि सबै साथीहरूसँग पनि कुरा गर्छु, हाम्रो ब्याङ्किङ र इन्सुरेन्स कमिटीमा पनि कुरा गर्छौँ, मसँग अलिक 300 अरबको डिपोजिट छ, त्यसमध्ये 50 अरब इन्स्टिट्युसन छ, तर इन्स्टिट्युसन डिपोजिट र जनरल पब्लिकको डिपोजिटलाई छुट्याएर रेटिङ गर्ने भन्ने कुरामा राष्ट्र ब्याङ्कले गरे तापनि जुन डिपोजिट सेभिङ्सको र फिक्स डिपोजिटको डिफ्रेन्स जुन 5% बढी हुनुहुँदैन भनेका छन्, अब मैले त्यो 300 अरबमध्ये पनि 50 अरबको इन्स्टिट्युसन डिपोजिट बचाउनुको लागि मैले रेट बढाउनुपर्छ कसरी भन्दाखेरि, अब इन्स्टिट्युसन डिपोजिट 50 अरब छ भने एउटा एभरेजमै कुरा गर्दाखेरि महिनाको त्यहाँ 5-7 अरब त रिन्यु आउँछन् हरेक वर्षको, ग्लोबल ठुलो भएको हुनाले चाहिँ 10-10 अरब रुपियाँको रिन्युली आउँछ। अब मैले आज रिन्यु गर्दाखेरि अरू ब्याङ्कलाई कम्पिटिसनमा मैले त्यहाँ रेट राख्नु सकेन भने हाम्रो इन्स्टिट्युसनहरूले यो ग्लोबल ब्याङ्क ठुलो छ यसलाई पैसा झिक्नु हुँदैन यसलाई रिन्यु गर्नुपर्छ भन्दैन, 0.1% डिफ्रेन्समा पनि डेली स्विच द मार्केट होइन स्विच द ब्याङ्क भनेपछि, अब म वर्षभरिमा यो 50 अरब मैले छोडेर जाने हो होइन। समस्या भन्ने कुरा के हो भने यो प्र्याक्टिकली हामी धेरै कुराको चाहिँ यहाँ समस्याहरू आइरहेको छन्, यो समस्याहरू बुझेर अगाडि कसरी बढ्ने भन्ने कुरामा राष्ट्र ब्याङ्कसँग 1-to-1 यो लिक्विडिटी क्राइसिसलाई कसरी हामी ह्यान्डल गर्न सक्छौँ बसौँ। अगाडिको समस्या म तपाईँलाई भन्छु, अब यसपालि 11% फिक्स डिपोजिट भयो, अब चैत्र 1 गते 12% पुग्छ, किन भन्दाखेरि यसमा हामी करेक्सन त गर्न सकिरहेको छैनौँ, पैसा बढेको पनि छैन, लिक्विडिटी हाई भए पनि रेट घट्ने हो, अब त्यो तुन्टातुन्टी नभएपछि अब चैत्र 1 गते 12 पुग्छ, वैशाखमा 13, जेठमा 14 र असारमा 15% फिक्स डिपोजिट रेट, अब लेन्डिङ रेट कति हुन्छ तपाईँले विचार गरौँ होइन। त्यहाँ यो कुराको लागि आजै हामी राष्ट्र ब्याङ्कमा जाउँ भनौँ यो किसिमको चाहिँ भयावह सिचुएसनमा त भोलि लेन्डिङ रेट 18% पुग्छ नि त, क्यान बी सर्भाइभ विथ द्याट वान, म लिक्विडिटी मात्र कुरा गरेको छु, अहिले लिक्विडिटी तत्काल बढ्नेवाला छैन, बढिहाल्यो भने पनि जुन किसिमको अहिले ब्याङ्किङ सेक्टरको एउटा सिचुएसन छ, अब किन त्यहीँ त ब्याङ्कलाई अनप्रोटेक्टेड सेक्टरमा लगानी गऱ्यो किन दौड्यो भन्ने कुरा त आक्षेप त लगाउन सजिलो छ नि त होइन, कस्तोलाई प्रोडक्टिभ भन्ने कस्तोलाई अनप्रोडक्टिभ भन्ने, पर्सनल लोन चाहिँ घर कर्जा दिएको अनप्रोडक्टिभ हो, हामीले यहाँ भनिरहेको छौँ 50-50 लाख दियो अनप्रोडक्टिभ अनप्रोडक्टिभमा भनेर कस्तो चिजमा गयो, कन्जम्सन लोनमा गएका छौँ भनेका छौँ, यो कसैले एनालिसिस गरिरहेको छैन क्या ब्याङ्किङ सेक्टर, म कारण म त व्यापारी पनि हुने होइन, 40% मेरो गभर्मेन्टले डाइरेक्टली लिने, तिमी कृषिमा जाऊ यहाँ जाऊ त्यहाँ जाऊ त्यहाँ जाऊ, यो त सबै रेट चाहिँ फिक्स छ नि त, कृषिमा 2% गऱ्यो यसमा 3% जाऊ यसमा 5% जाऊ भनेका छन्, बाँकी म चाहिँ काम गर्ने भनेको त्यही 40-60% नै हो, त्यो 60%ले इन्डस्ट्रीलाई पनि दिइरहेको छौँ हामी सबैलाई पनि दिइरहेको छौँ भने यो सबै चिजमा चाहिँ अब कसरी अगाडि बढ्यो भन्दाखेरि मान्छेहरूको डिमान्ड पनि आएको छन्, त्यसलाई चाहिँ मैले थिचोमिचो गरेर म तिमीलाई दिनु सक्दैन भन्ने कुरामा पनि व्यापार हुन सक्दैन होइन। राष्ट्र ब्याङ्कले डाइरेक्टली लेन्डिङमा सब्सिडाइज लोनमा चाहिँ दिइराखेको चिजलाई मैले अर्कोबाट अलिकति मेकअप कसरी गर्ने त्यो पनि सोच्नुपर्छ भने यो ब्याङ्किङ सेक्टरको चाहिँ समस्या के हो भनेको पनि बुझौँ, हामी सबै छलफल गरौँ र यो अहिले म एउटा तपाईँलाई भने एकलमा आउन सक्दैन अहिलेलाई चाहिँ तत्काललाई,
किनभने 15% म फिक्स डिपोजिट रेटै 15% पुग्ने देखिरहेको छु भने यो लेन्डिङ रेट 18% असारसम्म 18% पुग्ने म देखिरहेको छु। अब हामी सबै चिज अब सम्बन्धित रेगुलेटरहरूसँग बसिएर कसरी काम गर्न सकिन्छ यसलाई हामी सोचौँ। थ्याङ्क यू।